नमस्कार। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारमा तपाईँलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकबिन, यस कार्यक्रममा हामी नेपालका सातै प्रदेशमा छरिएर रहेका उद्यमीहरूको सङ्घर्ष र सङ्घर्षपछिको सफलताको कथालाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी एक पौरखी पुस्ताबारे चर्चा गर्छौँ। आफ्नै भूमिमा पौरख र पसिना बगाए त्यसको मिठो मूल्य अवश्य पनि प्राप्त गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बन्नुभएको छ नवलपरासी देवचुलीकी अनिता मिश्र बस्याल। उहाँ एउटा सफल पशुपालक व्यवसायको रूपमा चिनिनुहुन्छ। सुरुमा 8 भैँसी पालनबाट सुरु गर्नुभएको उहाँको यो व्यवसाय अहिले 52 गाई र भैँसी व्यवसायमा फस्टाएको छ र आम्दानी पनि मनज्ञ गरिरहनु भएको छ। आफू स्वरोजगार बनी अरूलाई समेत रोजगारी दिइरहनु भएको अनिता मिश्र बस्यालको सङ्घर्ष र सङ्घर्षपछिको सफलताको कथा अब हामी प्रस्तुत गर्छौँ। पढे लेखे हाकिम बनिन्छ, पढ्न नसके गोठालो भन्ने नेपाली उखानलाई नवलपरासीकी अनिता मिश्र बस्यालले चुनौती दिइरहनु भएको छ। स्नातक तहको अध्ययन गर्नुभएकी अनिता यतिबेला नवलपरासीको देवचुलीमा गाई भैँसी पालन गरी मनज्ञ आम्दानी गर्न सफल हुनुभएको छ। देवचुली नगरपालिका 14 प्रगति टोलमा रहेको देवचुली इन्टिग्रेटेड एग्रिकल्चर फार्म प्राली 3 महिला उद्यमी मिलेर सञ्चालन गरिएको हो। यो फार्ममा अहिले 55 गाई र 10 भैँसी रहेका छन्। देवचुलीका नवराज बस्यालसँग विवाह बन्धनमा बाँधिनुभएकी अनिताले विवाहपछि घरमै 2-4 गाई भैँसी पालन गरिरहनु भएको थियो। अनिताका श्रीमान सामान्य पसल सञ्चालन गर्दै हुनुहुन्थ्यो। पसलबाट मात्रै जीविकोपार्जन गर्न धौधौ हुँदै गयो, त्यसकारण पनि विदेश जाने सोच नवराजको रहेको थियो। तर विदेश जाने खर्च स्वदेशमा लगानी गरे केही गर्न सकिन्छ भन्ने आशा अनितामा थियो। त्यसकारण पनि साथीहरूसँग मिलेर ऋण धन गरेरै भए पनि गाई पालन गरौन भनेर नवराजलाई आग्रह गर्दा नवराजले पनि त्यो कुरा स्वीकार्नुभयो र घाँस लगाउन र फार्म सञ्चालनका लागि जम्मा 6 जग्गा भाडामा लिनुभयो। करिब 1.5 करोड लगानीमा उन्नत जातका होलिस्टेन जर्सी लगायतका गाई बाछा र भैँसी पालन सुरु गर्नुभयो। अरू पेसाहरू नै थुप्रै त छन् त होइन, तर मलाई चाहिँ आफ्नै देशमा कृषि प्रधान देश भएको कारणले हामीले पनि कृषिमा केही गरौँ, विदेश गएर पनि खासै त्यस्तो केही आम्दानी हुने छैन, आफ्नै ठाउँमा केही गरौँ भन्ने उद्देश्यले अरू व्यवसायभन्दा कृषि पालन पशुपालनतिरै हामी व्यस्त भयो, पशुपालन नै रोजियो। हाम्रो अहिले गाई छन्, गाई हाम्रो अहिले 52 गाईहरू छन्, बाछा बाछी गरेर 10-12 छन् बाछा बाछी, भैँसी छन् 5, अनि भैँसीको पारापाडी चाहिँ हाम्रो 7-8 छन्। खासै तालिमहरू त खासै केही लिएको पनि छैन अहिलेसम्म। अब आफ्नै पहिला घर परिवारमै अब 4-5 गाईबस्तुहरू त पालिन्थे, पालिएको हो, त्यही हिसाबले त्यस्तै तरले पनि आफूले पशुपालन नै गरौँ भन्ने हिसाबले पशुपालन। सुरुमा त अब हामी 3 मिलेरै यो व्यवसाय सुरु गर्ने भनेर छलफल गरेर दर्ता पनि गरियो कम्पनीमा। अब कम्पनी दर्ता मात्र गरेर व्यवसाय सुरु त हुँदैन, त्यसको लागि कसरी कहाँबाट अब स्रोतहरू जुटाउने के गर्ने भन्नेमा छलफल गर्दाखेरि विभिन्न ब्याङ्कहरूमा गयो हामी। जहाँ पनि जाँदा कसैले कति पर्सेन्ट यताउता कृषि लोनहरू पनि कहीँ महँगो भयो कहीँ के भयो हामीलाई मिल्ने गरे चाहिँ हामीले एउटा ब्याङ्कबाट चाहिँ 5.5% आधारमा चाहिँ हामीले ऋण 2,58,00,000 लियौँ। त्यो सबै चलाएका त छैनौँ हामीले, छ बाँकी चाहिँ, त्यहीँबाट सबै सल्लाह गरेरै अनि सबैको सेयर अनुसार नै त्यहाँ ऋण लिएर धितो राखेर ऋण लिएर लगानी गरेका हामी व्यवसाय सुरु गरेका हौँ। हामी 3 महिलाहरूकै नाममा कम्पनी दर्ता गरेको छ। मेरो नाम अनिता मिश्र बस्याल, मेरो चाहिँ 50% छ यहाँ, अनि एकजना मेरो देउरानी हुनुहुन्छ, उहाँकै गङ्गा कोइराला हुनुहुन्छ, उहाँको 30% छ। मेरो एउटा आन्टी हुनुहुन्छ, उहाँ सरस्वती बस्याल, उहाँको 20% छ यहाँ। ए हामी सेयर होल्डरमा 3 छौँ, हामी आफै पनि यहाँ खटिरहेका छौँ सबैजना।
साथै कामदारहरु पनि छौ आफूले पनि रोजगार गरिरहेका छौ अरूलाई पनि रोजगार दिइरहेका छौ हामीले सुरुमा लगानी त 2 करोडबाट सुरु गर्यौ भवन निर्माण गर्दादेखि नै सुरु गर्नु पर्यो नि मैम त्यसै त अब गाई वस्तु ल्याएर बाहिरै पालेर त भएन भवन निर्माण पनि गर्नु पर्यो त्यो बाटैमा हामी 2 करोडबाट सुरु गरियौ मैम हामीले सुरुवात त भवनहरु निर्माण गर्दा गर्दै 76 सालबाटै सुरु गरियौ गाई वस्तु पाल्न 77 साउन 77 असार अन्तिमतिरबाट सुरु गरेका हौँ सुरुमा हामीले 6 गाई भैँसीबाट सुरु गरियो त्यसमा बिस्तारै कर्मशः बढाउँदै बढाउँदै लग्यो त्यति सुरुमा त खासै हामी यही आफै सेयर होल्डर मात्रै काम गर्थ्यौँ अनि अब जब गाई वस्तुहरू बढ्दै बढ्दै गयो त्यसपछि हामीले अरू कामदारहरू पनि राख्यौँ विदेश जाने सोचले अगाडि बढिरहेका साथीभाइलाई पनि अनिता र नवराज आजकल गाई पालन व्यवसाय थाल्न सुझाव दिनुहुन्छ फार्मबाट भएको आम्दानीले घर खर्च र छोराछोरीलाई पढाउने खर्च राम्ररी नै धानेर पनि दैनिक बचत भइरहेको अनिता बताउनुहुन्छ बिहान बेलुका गरेर करिब 400 लिटर दुध दुहुने गरिएको छ घरमा खानको लागि थोरै दुध राखेर सबै नजिकैको डेरीमा जम्मा गर्ने गरिएको छ फार्ममा करिब 6 लाखको कारोबार भए पनि सबै खर्च कटाएर मासिक 1 लाख रुपियाँ आम्दानी हुने गरेको अनिताको भनाइ छ हामीले सुरुमा लगानी अनुसार त भवनहरूकै त सबै त जोड्न पर्यो म्याम त्यसमा त खासै नाफा थिएन अहिले चाहिँ हाम्रो मासिक आम्दानी 6 लाख जति हुन्छ त्यसमा मुनाफा त्यही 1 लाख जति भइरहेको छ सबै कटाएर के सबै खर्चहरू त अब स्टाफहरूको तलबहरूदेखि लिएर दाना पानी सबै कटाएर 1 लाख रुपियाँ भएको छ सुरुमा भैँसी पालन अथवा गर्दाखेरि चाहिँ यहीँ प्याकिङमा आफै प्याकिङ गरेरै अटोमा म दुध पुऱ्याउनुमा आफै हिँड्थेँ अब 200-300 लिटर दुधमा आफै पुर्याउन जान्थेँ अहिले भैँसी छोडेपछि गाईको चाहिँ हाम्रो सहकारी संस्था छ यहीँ तल दुग्ध विकास सहकारी संस्थामा यहीँ अटो यहीँ दोएर सबै प्याकिङ गरेर अनि डेरीमै जान्छ हाम्रो आफ्नो एउटा अटो छ अटोमा चाहिँ त्यो डेरीमै लगिन्छ गाई पालन गर्न दुःख त दुःखै हुन्छ नि म्याम अब महँगो छ सबै खर्चहरू अब सबै काम त केही पनि केही काम गर्नलाई सुख चाहिँ छैन के काम सबै थोक दुःखै छ कामलाई सुख मानेर गर्ने हो सबै काम दुःखै छ त्यसमा नि महँगी एकदम बढेको छ अब सुरु गर्दा हामीले 1250 रुपियाँमा चापटहरू खुवाइन्थ्यो नि अहिले 2100 भएको छ दाना चापटमा भाउ त्यस्तै एकदम महँगिएको छ आकाश छोएको छ भाउले अब हामीले हाम्रो त के कति नै आम्दानी हाम्रो खर्च त एकदम बढी छ यसमा चाहिँ यसो सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यसो दुःखी गरिब किसानहरूलाई त सरकारको त्यतातिर नजर गएकै छैन कि किसानको हो भनेर छानबिन गर्न पर्यो सरकारले वास्तविक किसानहरूको हुन् उनीहरूले कसरी गरिरहेका छन् सरकारले देशको लागि के गरिरहेका छन् भन्ने कुरा चाहिँ सरकारले नजरअन्दाज गरिदिनु पर्यो उत्पादनमा टेवा दिन पर्यो अब केही टेवा पाए नै हामी एकदम सहभागी भएर एकदम उत्साहित भएर पो काम गर्न सक्छ हामीलाई केही पनि छैन काम गर्दा गर्दा फ्रस्ट्रेसन हुने अवस्था आइरहेको छ कि अहिले चाहिँ अब जे काम गर्दा जुन व्यवसाय सुरु गर्दा पनि पहिलो प्रश्न नै चुनौती नै हो चुनौती त सबैमा हुन्छ यसमा पनि चुनौती छ मेरो सानो बालबच्चालाई पनि हेर्नु पर्यो घर हेर्नु पर्यो आफ्नो परिवार हेर्नु पर्यो अब आफ्नो सबै कुरा बावजुद पनि यो काम गर्नलाई त चुनौती त छँदैछ सबै कुरा म्यानेज गरेर अगाडि बढ्नुपर्छ सबै कुरा समय आउँछ समय पर्खनुपर्छ आत्तिनु हुँदैन व्यवसाय गर्दाखेरि अब घाटा भयो ल म त घाटामा गएँ अब व्यवसाय गर्दिनँ भन्न चाहिँ हुँदैन कि काम गर्दा कहिले नाफा कहिले घाटा त भइहाल्छ सबभन्दा मन दृढ गराएर काम गर्नुपर्छ अवश्य पनि सफल भइन्छ म त्यही सुझाव दिन्छु सबै अनिताले आफू स्वावलम्बी बनि अन्य युवालाई पनि रोजगारी दिइरहनु भएको छ केहीलाई फार्मको हेरचाह गर्ने गरी नजिकै आवासको समेत व्यवस्था गरिएको छ अहिले हाम्रो यहाँ काम गर्ने सहयोगहरू 5 हुनुहुन्छ 2 तरिकामा हुनुहुन्छ कोही घन्टे सिस्टममा पनि हुनुहुन्छ हाम्रो बिहान बेलुका घन्टे सिस्टममा पनि आउनुहुन्छ उहाँहरू अनि पर्मानेन्ट बस्ने चाहिँ यहाँ 5 हुनुहुन्छ आवश्यकता परे मात्र घन्टे सिस्टमहरू बोलाउँछौँ हामीले यहाँ बस्ने पर्मानेन्ट उहरूले कामदारहरूले काम नभ्याएको बेलामा अलिक कामको लोड परेको बेलामा चाहिँ हामीले घन्टे सिस्टमका खेतालाहरू बोलाउने गरेका छौँ नत्र त उहाँहरूले सबै दाना पानी गोबर सोत्तरहरू कुँडो पानी सब उहाँहरूले नै खुवाउनुहुन्छ यहीँ पर्मानेन्ट बस्नेले नै खुवाउनुहुन्छ गाई गोठहरू सफा गर्न उहाँहरूले नभ्याएको बेलामा बोलाउने गरिन्छ अनि जस्तै घाँसहरू काट्नको लागि उहाँहरूलाई बोलाउने गरिन्छ घाँस मेसिनमा काट्नको लागि अनि त्यस्तै उहाँहरूलाई घन्टे सिस्टमलाई चाहिँ त्यसरी बोलाउने गरिन्छ उहाँहरू बस्नको लागि आवासको लागि छुट्टै भवनको व्यवस्था गरिएको छ अब बिजुली पानीदेखि लिएर सबै फ्रीमै छ यहाँ उहाँहरूलाई बस्न
यहाँ चाहिँ दुई परिवार तिनवटा परिवार बस्नुहुन्छ र सबै सुविधा नै छ उहाँलाई बस्ने बच्चाबच्चीहरू पनि छन् बच्चाबच्चीहरू पनि यहीँबाट स्कुलहरू जान्छन् पढ्छन् गाईको खानकीका लागि जाई घाँस र अन्य घाँस लगाइएको छ त्यसो त गाईको दुधबाट मात्र होइन गोबरबाट पनि राम्रो आम्दानी गर्न सकिने रहेछ हामीले यहाँ उत्पादन भएको मल चाहिँ आफ्नै घाँसहरूमा पनि लगाउँछौँ घाँसहरूमा लाने घाँसहरूमा छर्ने गर्छौँ अनि घाँसहरूमा अधिकम सबै पुग्यो भनिसकेपछि चाहिँ बिक्री वितरण पनि गर्छौँ घाँसहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ गाईबस्तुको लागि हामीले आफै लगाएका छौँ दुई तिन चार बिघामा घाँस आफै लगाएका छौँ यहीँ वरिपरि नै छ सबै हजुर यहीँ वरिपरिबाट नै हो किसानहरू त सबै किसानहरू नै हो यहीँ वरिपरिबाटै लिन आउनुहुन्छ घाँस लगायत दानाहरू चोकरहरू दिन्छौँ अनि त्यसपछि चापटहरू ढुटो अनि अरू विभिन्न किसिमका लोकप्रिय दानाहरू सबै दिन्छौँ भुसा हामीले घाँसको लागि चाहिँ तिन चार बिघा चाहिँ एकदम घाँसै लगाउन राखेछौँ अनि त्यसमा चाहिँ हामीले मजदुरहरू लगाएर एक दिन चाहिँ घाँस कटाउँछौँ घाँस कटाएर ट्र्याक्टरमै लिएर आउँछौँ फर्ममा अनि लिएर आएपछि त्यसमा घाँस मेसिनद्वारा घाँस कटिङ गरेर त्यसपछि गहुँको भुसाहरूमा मिसाइन्छ त्यसमा पानीसँग मिसाइन्छ परालको भुसा गहुँको भुसा अनि त्यसमा नुनहरू मिक्स गरेर दानाहरू मिक्स गरेर अनि गाईबस्तुहरूलाई खुवाउँछौँ धेरै घाँसहरू तिन चार ट्र्याक्टर काटेको दिन चार पाँच दिनको लागि स्टक राख्छौँ अब एक ट्र्याक्टर दुई ट्र्याक्टर काटेको दिन चाहिँ एक दिन दुई दिनलाई मात्रै हो युवाहरूलाई स्वदेशमै उद्यम गर्न सुझाव मात्र दिएर पुग्दैन राज्यले बजार सुरक्षित पनि गराउन सक्नुपर्छ तर कृषकहरूले समस्या पनि झेलिरहेको गुनासो गरिरहेका छन् दुहुनो गाई भैँसीदेखि बाछा बाछी पाडा पाडी समेत भारतबाटै आयात गर्नुपर्ने बाध्यता रहेको छ नेपालमा खासै त्यस्तो गाईबस्तुहरू त्यस्तो खासै नपाइने कारणले हामी इन्डियातिर इन्डियाकोमै निर्भर पर्नुपर्ने हुन्छ उहाँबाट गए यहाँबाट उहाँसम्म जाँदा हामीलाई एकदमै गाह्रो हुन्छ बाटोघाटो अब यस्तो असुविधा छ अनि कस्ट पनि बढी लाग्ने हुन्छ लिएर आउँदाखेरि उहाँबाट लिएर आएर अनि यहाँ व्यवसाय सुरु गर्ने र यो चाहिँ कुनै पनि न भैँसी न गाई अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो चाहिँ इन्डियाबाटै आउने हो त्यो एउटा के छ भने नि सबैभन्दा चाहिँ यो गभर्मेन्टले पनि चासो दिनुपर्ने कुरा के छ भने नि यी बाछा बाछी पाडापाडीहरू नेपालमै हुर्काएर तिनैलाई चाहिँ ठुलो चाहिँ वयस्क बनाएर तिनैबाट चाहिँ तिनबाटै हामीले उत्पादन लिन सक्ने चाहिँ बनाउने चाहिँ वातावरण चाहिँ गभर्मेन्टले बनाइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने हो पैसा पनि विदेशी नै भएन एक प्रकारले त विदेशी नै हो नि छिमेकी राष्ट्र भए पनि अर्को कुरा यहीँ उत्पादन भएपछि कस्ट पनि कम लाग्ने भयो उताबाट नगद क्यासतिर ल्याउनु पऱ्यो यहाँ थोरै लगानीबाट चाहिँ त्यो बिचको जुन रेन्ज छ त्यो रेन्जको ग्याप पनि चाहिँ किसानले चाहिँ बेनिफिट लिन सक्छ नि त त्यसले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ यहीँ उत्पादनको चाहिँ बाछा बाछी पाडापाडी चाहिँ उत्पादनको लागि चाहिँ सरकारले चाहिँ त्यसमा अलिकति ध्यान दिए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने हो अब यस्तो हो अब कुनले अब यस्तो छ कि अब अनुदान पनि कस्तो छ भने कसैले चाहिँ हाम्रो घर व्यवहार मिलाउन घर ऊ चाहिँ बेनिफिटको लागि चाहिँ क्षणिक बेनिफिटको लागि चाहिँ अनुदान नै खान भनेर चाहिँ पालेको हुन्छ कोही चाहिँ अब जस्तै हामी चाहिँ त्यसमा लाग्यो भने हामी उत्पादनलाई नै चाहिँ प्रायोरिटी दिने तरिकाले गरेको हो त्यस्तो ठाउँमा चाहिँ सरकारको सम्बन्धित निकायको तालुकदार निकायको चाहिँ ध्यान जाओस् भन्ने हो आफूले गरेको व्यवसायबाट अन्य युवाले पनि स्वदेशमै बसेर केही गर्न सकुन् भन्ने मान्यता राख्ने अनिता र नवराज दम्पतिले गरेको मेहनत आज धेरै युवाका लागि प्रेरणा बनेको छ लगनशील भएर काम गर्ने हो भने कमाईका लागि विदेशमै भौतारिनु पर्दैन भन्ने सन्देश अनिताको सङ्घर्षबाट प्रष्ट हुन्छ महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हजुरहरू चुलो चौकोमा मात्र सीमित नहुनु
महिलाले पनि सबै काम गर्न सकिन्छ. समय निकाल्नु पर्छ, समय आफै निकाल्ने हो, समय म्यानेज गर्ने हो. एउटा महिलाले गर्न नसक्ने काम केही छैन. पुरुषले मात्रै गर्न सक्छ भन्ने पनि छैन. पुरुष भन्दा पनि अधिकारको लागि चाहिँ हामी 33% 50% भनेर अघि जाने, काम गर्न चाहिँ सकिन्न भनेर पछाडि हट्नु चाहिँ हुँदैन कि. अगाडि बढेरै काम गर्नुपर्छ हामीले. जे म आफैलाई पनि हेर्नुहोस्, मैले घर पनि भ्याएको छु, मेरो बच्चा पनि भ्याएको छु, सबै सामाजिक संस्थामा पनि छु, त्यही पनि मैले आफ्नो काम पनि गरिरहेको छु. सबभन्दा कुरा मनमा एकदम मन लाग्नु पऱ्यो. समय आफै म्यानेज गर्ने हो म्याम. म आफै एक महिला हो. महिलाले आफूले महिला उद्यमी एक महिला आफूले काम गर्ने कामदारहरू पनि महिला नै राखेको छु. महिलासँगसँगै पछि उहाँको श्रीमानहरू पनि आउनुभएको छ. त्यही भएर महिलाहरूले पनि केही गर्न सक्छन्, गर्न सक्दैनन्, गर्न म गर्न सक्दिनँ कि भनेर हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्. सबै काम गर्न सकिन्छ. कृषि पेसामा चाहिँ सबैजना आकर्षित भएको देखेर अनि त्यसपछि चाहिँ हामी चाहिँ खास गरिकन चाहिँ हामी त्यो व्यावसायिक रूप के अरे चाहिँ परम्परावादी उसबाट भन्दा सोचबाट भन्दा पनि हामी उत्पादन कसरी गर्ने, उत्पादनलाई चाहिँ हामीले चाहिँ प्रायोरिटी दिएर चाहिँ हामी उत्पादनतिर लागेको हो. अलि हामी अझ खास सोच चाहिँ हाम्रो अलिक लार्ज स्केलमै चाहिँ उत्पादन गर्ने भन्ने सोचका साथ अगाडि बढायौँ हामी. र त्यसको बावजुद पनि यहाँ ठ्याक्कै जुन बेला हामी सुरु गऱ्यौँ त्यति बेला चाहिँ कोरोनाले थलियो, त्यसले चाहिँ अलिकति हामीलाई डिस्टर्ब गर्यो. जति बेला हामी चाहिँ खास चाहिँ हामी यो चाहिँ गाईको लागि मात्रै हामीले चाहिँ योजना बनाएको थियौँ. हामीले चाहिँ धेरै ठाउँमा गएर चाहिँ यसको चाहिँ गोठको स्ट्रक्चर भयो, गाई कसरी पालेको छ त्यो चाहिँ सबै हेरेर चाहिँ त्यो तरिकाले चाहिँ हामी गोठ बनाएको थियौँ. ठ्याक्कै त्यही बेला लकडाउन भयो अनि हामी गाईको साटो हामी अब चाहिँ बाहिर चाहिँ दुध पठाउन सकिँदैन भनेर हामी यहीँ लोकल बजारको लागि चाहिँ हामी भैँसी अब ऊ चाहिँ स्ट्रक्चर त बनाइसक्यो. बनाइसकेपछि के गर्यो भन्दा हामी पहिला सुरुमा भैँसी राख्यो. भैँसी राख्दै गएपछि अलिकति भैँसीबाट चाहिँ हामीलाई चाहिँ उत्पादन अलिक कम हुन्छ जस्तो लागेर चाहिँ गाई अनि त्यहाँ हामी गाईतिर आकर्षित भयो र अनि गाई चाहिँ सुरु गरेर उसलाई भैँसीलाई डिस्प्लेस गरेर अनि हामी चाहिँ गाईतिर लागियो. सबैभन्दा ठुलो कुरो पहिला त हिम्मतै हो. अब महिलाहरूले केही गर्न सकिँदैन भनेर पछाडि बसेर मात्रै भएन. अब महिलाहरू पनि आफैले केही गर्छु भनेर अगाडि निस्किनु पऱ्यो. निस्किँदै ननिस्केपछि त कसरी हुन्छ, निस्किनु पऱ्यो. र निस्किसकेपछि पारिवारिक सपोर्ट पनि त्यही टाइपको हुनु पऱ्यो. त्यो इन्भाइरोमेन्ट हामीले दिन सकेको भएर होला अब यसरी अगाडि बढेको, उद्यमको लागि अगाडि बढेको भन्ने. केही गर्नुपर्छ, मैले पनि केही गर्नुपर्छ. हामीले मात्रै तपाईँहरूले मात्रै गरेर हुँदैन, परिवार सबैले गर्ने मानसिकता भयो भने मात्रै अगाडि बढ्न सकिन्छ भनेर नि अब यहाँसम्म आयो. र अरू महिलाहरूलाई पनि त्यस्तै तरिकाले चाहिँ अब घरबाट पनि सपोर्ट मिल्यो र उहाँहरूले पनि चाहिँ के भने आफै पनि केही गर्नुपर्छ भन्ने चाहिँ मानसिकताबाट चाहिँ एउटा पुरुषको मात्रै भर परेर मात्रै हुँदो रहेछ कि हामीले पनि केही गर्नुपर्ने गऱ्यो भने चाहिँ गऱ्यो भने मात्रै सपोर्ट पाइने रहेछ कि भन्ने चाहिँ सबैले त्यो बुझ्नु पऱ्यो. महिलाहरू उद्यमी हुनु भनेको देशको अर्थतन्त्र दिगो र बलियो पनि हुनु हो. महिलाले घर व्यवहार मात्र सम्हाल्ने होइन, इच्छा भए जुनसुकै काममा पनि सफलता पाउन सक्छन् भन्ने उदाहरण अनिताको सङ्घर्ष र त्यसपछिको सफलताले पनि प्रस्ट्याउँछ. विदेशै गए पनि कामै गर्ने हो के अरे म्याडम, यहाँ बसेर पनि कामै गर्दा आफ्नै देशमा केही गर्न सक्छौँ भन्ने हिसाबले हामीले यहाँ कृषि पेसा अँगालेका छौँ. गरे त यहाँ पनि सबै थुक छ. मेहनत हुन पऱ्यो, परिश्रम हुन पऱ्यो, ध्यान हुन पऱ्यो, सबै कुरा हुन पऱ्यो. गर्न सके यहाँ सबै थुक छ कि. परिवारको साथ सपोर्ट नभए त अगाडि बढ्नै सकिँदैन. मलाई चाहिँ फुल श्रीमानको सपोर्ट छ. उहाँले हर पाइलामा सहयोग गर्नुहुन्छ. उहाँको सहयोग नभएको भए त म यहाँसम्म आउने पनि थिइनँ म्याडम. बेरोजगार भएर बसिरहेका युवाहरूलाई चाहिँ मेरो सुझाव के छ भने आफ्नो देशमै बसेर केही गरौँ. कृषि पशुपालनबाट पनि बेसरी आम्दानी छ. आफू खटिएर आफू यसमा ज्यान लगाएर गर्ने भने जति पनि छ कि एकदम रुचि हुन पऱ्यो, यसमा एकदम चित्त हुन पऱ्यो. सबै कुरा भयो भने यहाँ छ. विदेशै गएर पनि कामै गर्ने अरूको देशमा पनि त्यसै त आउँदैन नि. केही पसिना बगाउँछ भने आफ्नै देशमा गरौँ. मेरो सुझाव चाहिँ यहाँको बेरोजगार युवाहरूलाई अथवा महिलाहरू सबैलाई पनि के छ भने यहीँ बसेर केही गर्नुहोस्. कृषि पेसामा हाम्रो देश कृषि प्रधान देश हो. कृषि पेसामा केही गाईबस्तु पालन पशुपालनै गर्नुपर्छ भन्ने पनि छैन. कसैले फुल खेती गरौँ, कसैले तरकारी खेती गरौँ, कसैले कुखुरा पालन गरौँ, भुङ्ग्रु पालन गरौँ, यहाँ त
धेरै छन् त गर्ने पर्ने काम त गरेदेखि तर त्यसमा चित्त लागेर गर्नु पर्यो विदेशै गएर मात्र ओहिरो लगाएर विदेशै ओहिरेर मात्र त्यहाँ पनि त्यसै त बुटमा पैसा त फल्दैन त्यहाँ पनि त्यहाँ पट्टि पहिलेर आउँदैन कामै गर्ने दुःखै गर्ने त्यस त्यहाँ गर्नुपर्ने कामलाई यहीँ गरेर यहीँ आफ्नै देशमा केही गरौँ भन् गर्नुपर्छ भन्ने मेरो सुझाव छ यहीँ बसेर गर्नुहोस् यहाँ सुन फलाउनै सकिन्छ आफ्नै देशमा ए सबैजना कृषकहरूले पशुपालन गर्न खोज्नु भएको छ भने यो एउटा सटरमा व्यवसाय सुरु गरेछ जस्तै होइन अब व्यवसाय सुरु गर्दा जुन अब एउटा किराना पसल राखिन्छ अरू एउटा अरू केही पसलहरू राखिन्छ दुई चार दिन घुम्न जाउँ सटर बन्द गरौँ भनेर पनि सटर तानेर जान सकिन्छ भने यो व्यवसाय भनेको निरन्तर खटिरहने रात दिन घाम पानी केही नभनिकन चौबिसै घन्टा खटिरहनु पर्ने हुन्छ कहिले रातसम्म पनि खटिनु कोही कुनै गाईबस्तुहरू ब्याउने हुन्छन् कुनै के हुन्छन् तिनीहरू कोही बिमारी परेका हुन्छन् तिनीहरूको लागि पनि रात दिन एकदम दिन रात नभनिकन खटिरहनु पर्ने पेसा चाहिँ हो परदेशमा दुःख गर्नुभन्दा स्वदेशमै व्यवसाय गरी राम्रो आम्दानी गर्न सकिने उदाहरण देवचुली इन्टिग्रेटेड एग्रिकल्चर फार्मले देखाएको छ तसर्थ बजारको माग अनुसार पशुपालन र कृषि पेसा गर्न सकेमा घर परिवारसँगै बसेर सुखी जीवन बिताउने सम्भावनाहरू प्रशस्त रहेका छन् अवसर मात्र नखोजौँ सम्भाव्यताको पहिचान गरौँ स्वदेशमै उद्यम गरी स्वरोजगार बनाऊ आज हामीले अनिता मिश्र बस्यालको सङ्घर्ष र मेहनत पछिको सफलताको कथा प्रस्तुत गऱ्यौँ हवस् त आजको लागि कार्यक्रम युवा सरोकारको निर्धारित समय सकिएको छ अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला नमस्कार